सगरमाथा टेलिभिजन तपाईको तेस्रो आँखा। दर्शकबिन नमस्कार, स्वागत छ तपाईहरुलाई कार्यक्रम गण्डकी विशेषमा। गण्डकी प्रदेश पोखराबाट म सुभाष पौडेलको। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई निम्ताउने छौं र कुराकानी गर्ने छौं। यति बेला नेपाली राजनीतिक अलिकति उथलपुथल भइरहेको अवस्था छ। नेपाल कम्युनिस्ट पार्टी पनि दुई धारमा विभाजन भएको छ भने प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस पनि निर्वाचनमा जाने कि संविधान पुनर्स्थापना जाने दुई फ्याक्टमा भएको अवस्था छ। तर राजनीतिक दलहरू विभाजित भइरहँदाखेरि देशमा रहेका लाखौं युवाहरू भने बेरोजगार भएर खाडी मुलुकमा पसिना चुहाउन जान बाध्य छन् भने विदेशी भूमिमा कहाँ गएर आफ्नो पसिना बेचौं भनेर तम्ताइरहेका थुप्रै युवाहरू देशमै भौँताइरहेको अवस्था छ। यही अवस्थालाई, यही पेरिफेरीलाई मध्यनजर गर्दै नेपाली कांग्रेसले फेरि गरी खाने कार्यक्रम भनेर एउटा अभियान ल्याएको छ। के हो त यो गरी खाने कार्यक्रम? हामीले बुझ्ने प्रयास गरेका छौं र नेपाली कांग्रेसका पूर्व माननीय सांसद र उद्योगपति विनोद चौधरीलाई नेपाली कांग्रेसले संयोजक बनाएर देशव्यापी रूपमा युवाहरूलाई समेट्नलाई अघि सारेको छ र यसै सन्दर्भमा पोखरामा एउटा कार्यक्रम पनि तय भएको थियो। गरी खाने कार्यक्रमले एउटा कार्यक्रम तय गरिरहँदा हामीले विनोद चौधरीलाई भेट्ने अवसर पाएका थियौं र आज हामीले उक्त कार्यक्रम भइरहेको ठाउँमा विनोद चौधरीलाई भेटेर कुराकानी गरेका छौं। के हो यो गरी खाने कार्यक्रम र यसै सन्दर्भमा एउटा सफल उद्योगपति भइरहँदाखेरि युवाहरूलाई लाग्न सक्छ विनोद चौधरीलाई भेटिसकेपछि के हो त, कसरी सफल भइन्छ? एउटा उद्योग सञ्चालन गर्नु ठुलो कुरो होइन कि सफल कसरी भइन्छ व्यवसायमा भन्नु पनि ठुलो कुरो हो। हामी यिनै पेरिफेरीमा आज हामी विनोद चौधरीसँग गण्डकी विशेषमा कुराकानी गर्नेछौँ। अबको पालो विनोद चौधरीसँग गरिएको कुराकानीतर्फ। विनोदजी, स्वागत छ तपाईलाई। तपाईले भन्नुभएको छ नि गरी खाउँ भन्नुभएको छ, के अलिकति बुझाइदिनुस् न हामीलाई। यो कोभिड पछि जब चाहिँ नि विश्व नै अत्यन्त गम्भीर संकटमा पर्यो, खास गरिकन रोजगारीको दृष्टिकोणबाट, व्यवसायको दृष्टिकोणबाट, अत्यावश्यक सामानहरूको आपूर्तिको दृष्टिकोणबाट लाखौं मानिसहरूले आफ्नो रोजगारी गुमाए, घर घरमा लुकेर बस्नुपर्ने स्थिति आयो। त्यो जसलाई सप्लाई चेन भन्छौँ हामी, सप्लाई चेन कम्प्लिटली डिस्रप्ट भयो। इन्फर्मल सेक्टर जसले दिन बिहान बेलुका काम गरेर चाहिँ हातमुख जोड्नुपर्ने मान्छे त झनै अप्ठ्यारोमा परे। त्यही बेलामा चाहिँ नेपाली कांग्रेसले एउटा समिति बनायो कि लगानी, पूर्वाधार र रोजगारी एउटा दिगो योजना। के अब यसको यो कन्टेस्टमा होल विश्व नै कति भलनेबल भन्छ नि, अति मतलब एउटा कस्तो भने ठुला ठुला मुलुकदेखि लिएर अत्यन्त सम्पन्न मुलुकहरूदेखि लिएर साना मुलुकसम्म पनि सिमिलर किसिमका, सेम किसिमका चुनौतीहरूमा गाँजिए। त भोलिको दिन चाहिँ स्थिति के हुने हो त? कसरी चल्ने हो त? कसरी चाहिँ यो आवश्यक वस्तुको आपूर्तिदेखि लिएर यो बेरोजगारीको समस्यालाई कसरी सम्बोधन गर्ने छ त अब यो? र नेपालले कसरी गर्नुपर्ने हो? त्यसको लागि पार्टीले के गर्नुपर्ने हो भनेर हामी जस्ता जसको जीवनै केही हामी चाहिँ साधन स्रोतको चाहिँ समुचित प्रयोग गरेर केही न केही रूपमा, कुनै न कुनै रूपमा उद्यम व्यवसायको चाहिँ माध्यमबाट एउटा जसले एउटा संस्था, एउटा सिस्टम एउटा निर्माण गरे। हामी जस्ता चाहिँ नेपाली कांग्रेसमा अहिले आबद्धित कोही पूर्व मन्त्री, कोही वर्तमान सांसद, कोही स्टेटका प्रतिपक्षका नेता समेत रहेका इन्द्र बानियाजीकै कुरो गरौँ र पूर्व मन्त्रीहरू र विभिन्न यस्ता मान्छेहरूको एउटा चाहिँ टिम बनाएर त्यसको चाहिँ मलाई जिम्मा पार्टीले दियो। मलाई लाग्छ कि त्यसको पछाडिको दृष्टिकोण भने के थियो भने कि अब खाली कोरा भाषणबाट चाहिँ राजनीति चल्न सक्दैन र खास गरिकन मुलुकको चुनौती जुन छ, यो आर्थिक चुनौती, आपूर्तिको चुनौती, उत्पादनको चुनौती, पूर्वाधारको चुनौती, बेरोजगारीको चुनौती, यसलाई एड्रेस गर्नका लागि अब यसै फिल्डमा लागेका मानिसहरूको भूमिका आउने दिनहरूमा पार्टीले स्वीकार्नु पर्दछ र उनीहरूलाई अगाडि सारेर मुलुकभरि पार्टीका चाहिँ सहयोगीहरू, पार्टीका विभिन्न भातृ संस्थाहरू, पार्टीसँग जोडिएका र्याङ्क एन्ड फाइलहरू, युवादेखि लिएर चाहिँ तरुणदेखि लिएर
नेभी सङ्घका क्याडर्सहरू यी सबैको मानसिकतामा एउटा परिवर्तन ल्याउनुपर्छ कि काम अब ठगी खाएर मागी खाएर म त राजनीतिक फलाना नेताको चाहिने कार्यकर्ता हो मलाई त के भयो उसले पाल्नुपर्छ भन्ने मानसिकताबाट नेपालको राजनीति चल्नेवाला छैन। भनेपछि हामीले यो बुझौँ त म त्यसलाई तपाईँको प्रश्नको लाई मैले पोइन्टमा ल्याएर टुङ्ग्याउँदैछु त भन्दाखेरि यो एउटा चाहिँ नि के भने समाजकै अहिलेको वर्तमान परिस्थितिको सबभन्दा ठुलो चुनौती भनेको बेरोजगार युवा जसको अगाडि चाहिँ नि एक प्रकारले चाहिँ अन्धकारमय जस्तो चाहिँ परिस्थिति छ जो उसले थाहा पाइरहेछन् म पढेँ मैले चाहिँ मेरो हातमा इन्टरनेट छ दुनियाँमा के भइरहेछ भन्ने चाहिँ देखिरहेको छु मेरो देशमा के भइरहेछ भन्ने कुरामा चाहिँ मलाई अझै विश्वासको वातावरण बन्न सकिरहेको छैन। त्यो जमात जसले कि इनफ इज इनफ जस्ता किसिमका आन्दोलन सञ्चालन गर्न चाहन्छ तर राजनीतिक चाहिँ नि एउटा निर्णायक चाहिँ शक्तिको चाहिँ नि दूरगामी एउटा चाहिँ भनौँ न गेम चेन्जिङ पोलिसी डिपार्चर्सहरू बिना चाहिँ फेरि चेन्ज आउन सक्दैन। सडकमा मात्रै बसेर चेन्ज आउने भए तपाईँ सडकमा बसेर पार्टीलाई चाहिँ सत्ताको परिवर्तन गर्न सक्नुहुन्छ सिस्टमको परिवर्तन गर्न सक्नुहुन्छ तर तपाईँले चाहिँ नि एउटा आर्थिक रूपान्तरण चाहिँ ओभरनाइट गर्न सक्नुहुन्न। त मलाई लाग्छ कि यो त्यसैको एउटा श्रृङ्खला हो त्यसको एउटा सुरुवात हो। पार्टीले हामीलाई पत्याएर यो जिम्मा दियो र हामीलाई आफैलाई पनि कि चाहिँ नि मेरो म के गरिरहेको छु त यो नेपाली पार्टी यो नेपाली कङ्ग्रेस म राजनीतिमा के गरिरहेको छु मेरो आफ्नो एउटा परिचय छ मैले आफैले दुःख सुख गरेर यो ठाउँमा पुगेको हुँ एउटा साधारण पृष्ठभूमिबाट माथि आएको मान्छे हुँ भन्दाखेरि मेरो भूमिका के मबाट अपेक्षा कसले के गर्ने भने मैले जानेको यही हो मैले जानेको यो आफूले पनि यही गरी खानेकै अभियान जिरोबाट सुरु गरेर यो ठाउँमा पुगेर अब अहिलेको चाहिँ वर्तमान कन्टेस्टमा चाहिँ यो झनै बढ्ता चाहिँ सान्दर्भिक भएको हुनाले म नेसन वाइड यसको एउटा सङ्गठन निर्माण गर्नमा कर्मभूमि समाजको सङ्गठन निर्माण गर्नमा र त्यो सङ्गठनको माध्यमबाट चाहिँ यो गरी खानेहरूको जमातलाई एउटा साँच्चीकै रोजगारी दिन सक्ने जमात यो बेरोजगारको जमातलाई आफू बेरोजगार मात्र हुने होइन आफूले केही न केही काम गरेर ब्याङ्कहरू 5 देखि 15 लाख रुपियाँसम्म बिना धितो दिनका लागि तयार छन्। हामी त्यहाँ प्रवेश गर्छौँ। म तपाईँलाई सोध्छु यो नेपाली काङ्ग्रेसले ल्याएको अभियान हो यसको संयोजक विनोद चौधरीलाई नेपाली काङ्ग्रेसले तोकिदिएको छ। अब मलाई भनिदिनुहोस् यो अभियानमा सम्पूर्ण नेपालीहरूलाई जोड्नुहुन्छ या नेपाली काङ्ग्रेसमा आस्था राख्ने कार्यकर्ता र मतदातालाई मात्रै जोड्नुहुन्छ? यो नेपाली काङ्ग्रेसको कार्यक्रम हो। नेपाली काङ्ग्रेसले नेपाली काङ्ग्रेससँग आबद्धित हामी जस्ता मान्छेहरूलाई अगाडि सारेको छ। तर मेरो आफ्नो मान्यता के छ भने नेपाली काङ्ग्रेसका हाम्रा र्याङ्क एन्ड फाइल नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू यसको होल नेटवर्क निर्माणमा सक्रिय त हुने नै छन् तर भोलि त्यसमा जोडिन चाहने मान्छेहरूको सर्टिफिकेट चाहिँ हामी खोजेर हिँड्दैनौँ के त्यो मान्छेको म चाहिँ साँच्चीकै चाहिँ उसलाई केही गर्न सक्ने योग्य बनायो भने हुनुहोस् भोलि उसैमा आफैमा पनि आफ्नो किसिमको एउटा उसको चेतनामा परिवर्तन आउन सक्छ त्यसैले त्यसको कुनै आवश्यकता छ जस्तो मलाई लाग्दैन। त्यस अर्थमा भन्ने हो भने एउटा प्रोफेसनल एउटा चाहिँ नि सम्पन्न नागरिक एउटा सम्पन्न युवालाई एउटा सम्पन्न बनाउने एउटा अभियान हो जुन एउटा राजनीतिक पार्टीले केही चाहिँ नि यस क्षेत्रमा ख्याति कमाएका र केही गरेका जसको कि प्रतिष्ठा छ जसले बोलेको कुराहरू पुर्याउँछन् भन्ने आश गर्ने ठाउँ छ त्यस्ता मान्छेहरूको नेतृत्वमा अगुवाईमा त्यो एउटा अभियान चलाएको। जस्तो हाम्रो यो कार्यक्रम लाखौँ युवाहरूले हेरिरहनु भएको हुनसक्छ उहाँलाई जस्तो नेपालको धनाढ्य व्यक्ति विनोद चौधरीको सञ्जालमा म पनि जोडिन पाए हुन्थ्यो भन्ने लाग्न सक्छ के छ ग्रामीण दूरदराजमा रहेका एउटा बेरोजगार युवा तपाईँको यो सञ्जालमा जोडिन चाह्यो कसरी कुन प्रोसेसमा आउने? अब हेर्नुहोस् है अब यो जस्तो हामीले आजभन्दा 4 दिन अगाडि वीरगञ्जमा यसको कार्यक्रम गऱ्यौँ र कार्यक्रमै गर्नुभन्दा अगाडि हामीले यसको यो गरी खाने अभियान यो क्याम्पेनलाई चाहिँ मूर्त रूप दिनको लागि कर्मभूमि समाज भन्ने एउटा प्रोफेसनली रन केही ब्याङ्कर्सहरू केही इकोनोमिस्टहरू केही चाहिँ राम्रा प्लानर्सहरू होइन भएको हामीले संस्था पहिले निर्माण गऱ्यौँ ब्याङ्करहरूसँग कुराकानी गऱ्यौँ एक्सपर्ट ग्रुप्सहरूसँग गरेर हामीले एउटा पहिला आफ्नो सिस्टम निर्माण गऱ्यौँ किन हामी सिस्टम बनाउनमा विश्वास गर्छौँ खालि कोरा भाषणबाट चाहिँ सिस्टम बन्दैन डेलिभरी पनि हुँदैन डेलिभरी बिना फेरि कुनै पनि प्रकारको जतिसुकै सुन्नमा राम्रो सुनिने किसिमका उद्घोषको पनि कुनै अर्थ छैन। त्यो सिस्टमलाई लिएर हामी वीरगञ्ज गयौँ वीरगञ्जमा चाहिँ नि हाम्रा यसै समितिका सहसंयोजकले कार्यक्रम राख्नु त्यो कार्यक्रममा धेरै यस्ता मान्छेहरू जो केही गर्न चाहन्छन् जो पैसा मागिरहेका छैनन् हामीसँग रोजगारी मागिरहेका पनि छैनन् उनीहरूमा एउटा सोच छ म यो गर्न सक्छु भन्ने एउटा चिन्तन छ आइडिया पनि छ तर त्यो आइडियालाई योजनालाई ब्याङ्कलाई ग्राह्य हुने किसिमबाट
त्यसको प्रस्तुति र ब्याङ्कबाट 5 देखि 15 लाखसम्म बिना धितोको ऋण, बिना किसिमको जन्जाल झन्झट फ्रस्ट्रेसन नहुने गरेर अनि त्यसपछि त्यसको कार्यान्वयनमा पनि त्यहाँ नि सबैले कसैले नगरेको पहिलोचोटि गर्ने मान्छेलाई त चाहियो नि गाइडेन्स। तपाईँ त्यसपछि त्यसको कार्यान्वयन गरिसकेपछि हिसाब किताब राख्नेदेखि लिएर त्यो ऋण तिर्ने लेभलमा त्यसले समेत पुर्याउनका लागि चाहिने ह्यान्ड होल्डिङ, हातेमालो, त्यो गर्ने काम चाहिँ नि हाम्रा प्रत्येक कर्मभूमिका ब्रान्चहरूले गर्छन्। हरेक ठाउँमा वीरगञ्जमा ब्रान्च खोलिसक्यौँ, त्यहाँबाट हामी हेटौडामा आयौँ, त्यहाँ पनि यही काम गऱ्यौँ। त्यसपछि मुगलिङमा गयौँ। प्रश्न उठ्न सक्छ कि तपाईँहरू ठुल्ठुला सहरमा मात्रै जाने हो त? होइन, हामी जहाँ लोकल त्यो प्रकारको एक यो अभियानप्रति, यो आवश्यकताप्रति जसलाई विश्वास छ, जसले यसलाई यसको प्राथमिकतालाई बुझेको छ, उनीहरूले आउनुहोस्, हामी यहाँ चाहिँ यो सिस्टम बनाउन तत्पर छौँ, तपाईँहरू आउनुहोस्, हामीलाई यो सिस्टम बनाउनलाई मद्दत गर्नुहोस् भन्छ, हामी त्यहाँ जान्छौँ। त्यो एउटा सानो गाउँ नै हुनसक्छ। त्यसैले हामी यसै बाटोमा मलाई पुरा विश्वास छ कि अहिले जुन बन्दै गएको यो चौथो त्यसको श्रृङ्खला हो। यहाँ पनि अब कर्मभूरि समाजको हामी केही प्रतिनिधिहरू तोक्छौँ। अब उनले चाहिँ नि अब यसलाई व्यापक बनाउनका लागि आफ्नो काम सुरु गर्छ। व्यापकता त एक किसिमले आइसक्यो। अहिले हामीले यति यस्ता किसिमका चाहिँ नि सन्देशहरू प्राप्त गर्न थालिसक्यौँ कि होइन, राम्रो चाहिँ नि पार्टीका चाहिँ नि ऱ्याङ्क एन्ड फाइलबाट कि यहाँ पनि ल्याउनु पऱ्यो, यहाँ पनि ल्याउनु पऱ्यो, यहाँ पनि ल्याउनु पऱ्यो। हामी हदैसम्म प्रयास गर्नेछौँ। समय कम छ, यो मानिसहरूमा यो देखिएको उत्साहलाई जीवित राख्नु छ र यसलाई चाहिँ नि कार्यान्वयनमा लिएर जानु छ। कुन चाहिँ क्षेत्रलाई, कुन चाहिँ सेक्टरलाई बढी प्राथमिकता दिनुहुन्छ तपाईँले? जस्तो कृषि, पर्यटक, शिक्षा हुन्छन् नि। अहिले यसमा त्यस्तो कुनै अब हाम्रो चाहिँ नि जहाँ हामी गएका छौँ त्यहाँनिर कृषिसँगै जोडिएका धेरै आइडियाजहरू अगाडि आएका हामीले फिल गरेका छौँ र सफल राम्रा मान्छेहरू जो बाहिर नेपाली भइकन बाहिर विदेशमा बसेर नो हाउ सिकेर आएका छन्। जस्तो कि म तपाईँलाई एउटा उदाहरण बताउँ, मुगलिङमा हामी 3-4 जना यस्ता मान्छे भेट्यौँ। एउटाले चाहिँ यो कागतीको उत्पादनमा एउटा क्रान्ति नै गरेर रहेछ। कागती चाहिँ नि लो ल्यान्डमा हुँदैन, तराईमा हुँदैन भन्थ्यो, त्यसलाई गलत भनेर प्रमाणित गरिदियो। त्यस्तै गरिकन एउटाले चाहिँ नि खेतीको के अरे यो केराको खेतीमा चाहिँ नि ठुलो, तर के छ भने कृषि क्षेत्रको अब सबभन्दा ठुलो चुनौती भने के छ भने उत्पादकले उत्पादन त गर्यो, तर त्यो उत्पादनलाई बजारसम्म पुर्याउने, एक बजारमा पुर्याउने क्रममा धेरै जस्तो यी बिचौलियाहरू पस्ने भएको हुनाले र किसानले आफ्नो सही मूल्य नपाउने स्थितिको अन्त गर्ने र त्यसपछि त्यसको प्रपर स्टोरेज गर्नका लागि कोल्ड चेन होला, कोल्ड स्टोरेज होला, त्यसको एउटा समुचित जसलाई हामी एउटा इकोसिस्टम भन्छौँ, त्यसको निर्माण नगरेसम्म चाहिँ हामीले सोचेको जस्तो किसिमको रूपान्तरण एउटा क्रान्ति आउन सक्दैन। त यी पनि अहिले मैले जति कुराहरू भने चाहिँ आज यसको यो सप्लाई चेन सिस्टम निर्माण गर्नेमा कोही चाहिँ यसको त्यो स्केल छ ल, अब हुने भयो, ठुलो स्केलमा केरा उत्पादन हुने भयो, ठुलो स्केलमा कागती उत्पादन हुने भयो, ठुलो स्केलमा कफी उत्पादन हुने भयो भने त्यसमा हजारौँ मान्छे जोडिएला। त उसले जो गरेको उत्पादनलाई बिक्री वितरण गर्ने सिस्टम निर्माण गर्नमा अरू कोही उद्यमी जोड्ला, त्योसँग त्यसको पूर्वाधार निर्माण गर्नमा अर्को कोही उद्यमी जोड्ला, ट्रान्सपोर्टरको रूपमा अरू नै कोही जोड्ला। यही नै हो यो प्रोसेसलाई एउटा निर्णायक ठाउँमा पुर्याउने प्रक्रिया। विनोदजी, जस्तो हाम्रो यो कार्यक्रम हेरिरहँदाखेरि मानिसलाई के लाग्न सक्छ भने ओहो यो सञ्जालमा म नि जोडिन्छु, ओहो मैले एउटा अवसर पाएँ भन्ने लाखौँ युवाहरूलाई लाग्न सक्छ। तर उहाँलाई के पनि लाग्न सक्छ भने ओहो विनोद चौधरीलाई भेट्न पाएदेखि सफल उद्योग व्यवसाय कसरी बन्न सकिँदो रहेछ, के रहेछ आइडिया, त्यो पनि उहाँलाई लाग्न सक्छ। के छ सफल उद्योगी बन्नको लागि मानिसले मुख्य ध्यान दिनुपर्ने कुरा के रहेछ? हजुर एउटा उद्योगपति भएको हिसाबले भन्नुहोस्। हेर्नुहोस्, म यसमा है एक किसिमले भन्ने हो भने तपाईँले भन्नुभयो ठिकै हो। म अहिले ठाउँमा घुमिरहेको छु आफै पर्सनली, मेरा साथमा पनि अरू सफल उद्यमीहरू घुमिरहेछन्। यो समितिका साथीहरू काम नपाएर घुमे होइनन्। केही गरौँ, यो राजनीतिमा उभिएको छ भने मेरो पनि केही धर्म छ, मेरो केही जिम्मेवारी छन्। मैले आफै अरू कसैले नगरी मेरै आत्माले कि म राजनीतिमा किन छु अहिले पनि मैले प्रश्न दिने प्रयास गरेँ। म के को लागि यहाँ उभिरहेको छु, के मैले कुनै आफ्नो पहिचान बनाउन उभिरहेको छु भने मलाई चिनेकै छन् मान्छेहरूले। त त्यस्तै गरिकन मेरो आफ्नो बुझाइमा चाहिँ मैले आफूले सिकेको पाठ है, उद्यमशील उद्यमी बन्नका लागि सबभन्दा पहिला उद्यमशील मान्छे स्वप्नदृष्टि हुनुपर्छ, स्वप्नदृष्टा हुनुपर्छ, सपना देख्न सक्नुपर्छ। म सधैँ यही भन्ने गर्छु, छैन यो पनि छैन, ऊ पनि छैन, यो पनि भत्क्या छ, ऊ पनि भत्क्या छ भन्ने किसिमका अनन्य रोदन
ले त्यो कुनै पनि कामको सुरुवात गर्न सकिन्न। म गर्न सक्छु भन्ने कुराको आत्मविश्वास हुनुपर्छ। त्यसपछि उसमा चाहिँ एक किसिमको अनुशासन हुनुपर्दछ कि मैले यो काम गर्नको लागि यसमा यदि यति घण्टा मैले समय दिनुपर्छ भने मैले दिनुपर्छ, मेरो यो प्राथमिकता हो। समयको व्यवस्थापन हुन सक्नुपर्दछ। र यदि आफूले कुनै कुरा जानेको छैन भने जसले जानेको छ त्यो मान्छेलाई खोजेर त्यसका गएर उसले पकाएर खुसी पारेर आफ्नो साथमा हिँडाउने माथि उसको मानसिकता हुन सक्नुपर्दछ। र सबभन्दा महत्त्वपूर्ण कुरो चाहिँ नि यो मैले अब आँटेँ, यो काम मैले पुरा नगरेसम्म यता मेरो जति नै समय लागोस्, जतिचोटि म फेल भए पनि यसलाई सफल नबनाएसम्म म यसमा लागि नै रहनेछु भन्ने किसिमको एउटा प्रतिबद्धता हुनुपर्छ। मैले साधारणतया उद्यमीहरूको बिचमा सफल उद्यमीहरूमा देखिएका मैले पाएका क्यारेक्टर क्वालिटीहरू भनौँ न र कमन चाहिँ नि गुणहरू भनेको यिनै हुन्। सबै उद्यमीहरूसँग पैसा हुन्छ भन्ने जरुरी छैन, पैसा हुँदैन। उल्टो पैसा हुनेले त खासै गरिकन आजकल त कस्तो भइसक्यो भन्नु होला भने मेजोरिटी पैसा हुने मान्छेहरू त उद्यम किन गर्नु पर्यो र बाबुबाजेले बनाइदिएछ, अहिले त्यसलाई उपभोग गर्ने हो नि त, होइन? यो त पैसा नहुने तर एउटा ठुलो सपना बोक्नेले गर्ने काम। र अहिले तपाईँको आइडियामा चाहिने ताकत छ, किनकि यो विश्व भनेकै आइडियाको आधारमा चल्ने विश्व हो अहिलेको खास गरिकन उद्यमशीलताको क्षेत्रमा। हिजोसम्म नभएका नयाँ वस्तुहरू आविष्कार भएर गइरहेका छन्, नयाँ किसिमका टेक्नोलोजीहरू आइरहेका छन्। त्यो पनि फेरि टेक्नोलोजी पहिला कुनै जमानामा जापान र अमेरिकैबाट मात्रै आउँथ्यो, अहिले त्यो छैन। हेर्नुहोस् अहिलेका नयाँ टेक्नोलोजीहरू भनेको यो कनेक्टिभिटी इन्टरनेटको प्रभावले साना पिछडिएका ठाउँमा पनि त्यो मान्छे त्यो मगज त्यो दिमाग त्यो प्रतिभा जन्मिन सक्छ। र उसले आफ्नै हातमा भएको मोबाइलबाट उसले त्यो टेक्नोलोजी उसले त्यही गुगलमा गएर उसले रिसर्चका आधारमा एउटा चाहिँ सोच त्यसमा ल्याउन सक्छ। त्यो सोच ल्याइकन उसले आफैले चाहिँ नि फेसबुक र युट्युबको च्यानलबाट र सोसल मिडियाको च्यानलबाट विश्वभरि पुर्याउन सक्छ। मलाई चाहिँ नि वाइवाई विश्वभरि पुर्याउनलाई 36 वर्ष लाग्यो। घर घर झोला बोकेर हिँडेँ, होइन? मलाई सघाउने 3 जेनेरेसनका युवाले घर घर बोकेर हिँडेँ, मलाई वाइवाई पठाइदेऊ न भनेर। अहिले वाइवाई यदि कसैले नयाँ वाइवाई बनाउने हो भने उसको यदि प्रडक्टमा दम छ र उसले चाहिँ त्यो डिस्ट्रिब्युसन अघि नै भने मिलाउन सक्छ भने एउटा पोस्ट उसले गर्यो भने वर्ल्डका मान्छेले आजको आजै हेर्छ। यत्रो ठुलो चाहिँ एउटा टेक्नोलोजीले एउटा नयाँ वातावरण जन्माएको बेला छ कि यति मैले भेटिरहेको छु। अहिले मैले चाहिँ यहाँ वीरगन्जमा जाँदाखेरि कति भेटेँ, भर्खरका 20 वर्ष 22 वर्ष 24 वर्षका चाहिँ युवाहरूले भाइ बहिनीहरूले नयाँ आइडियाजहरू गर्न खोजिरहेका छन्। विश्वकै यदि परिचित्र हेर्ने हो भने विगत 10 वर्ष 15 वर्षमा जति ठुला कम्पनीहरू बने, गुगलदेखि लिएर माइक्रोसफ्टदेखि लिएर तपाईँको चाहिँ यो चाहिँ एप्पलसम्म, है, ती सबैको पछाडिका प्रतिभा हेर्नु भने कुनै ठुलो व्यापारी घरानाबाट आएका मान्छेहरू थिएनन्। एज ग्रुपको पनि कुरा गर्ने हो भने 20 देखि 40 का माझका एज ग्रुपका मान्छेहरू थिए। यदि तपाईँसँग आइडिया छ भने क्यापिटलले तपाईँलाई फलो गर्छ। त्यो किसिमको संसार बनिसकेको छ। विनोदजी, अर्को कुरा जस्तो मानिसहरूलाई हाम्रो कुराहरू सुनिरहँदाखेरि मान्छे लाग्न सक्छ विनोद चौधरी उद्योग व्यवसाय सफल हुँदै पनि हामीले राजनीतिक क्षेत्रमा देखिरहेका हुन्छौँ। किन व्यवसायलाई राम्रो बनाउनको लागि राजनीतिक क्षेत्रमा लाग्नु पर्दछ? कहिले कुनै पार्टीमा कहिले कुनै पार्टी देखिरहेको छौँ। म एकदम सही प्रश्न गर्नुभयो। म जहिले पनि एउटा चाहिँ आफूलाई चाहिँ जहिले पनि मैले पिपुलको माझमा पाएँ। सुरुमै 17-18 वर्षको उमेरमा म लियो क्लबको प्रेसिडेन्ट भएँ। त्यो लियोको माध्यमबाट मैले चाहिँ एउटा चाहिँ नेपाल मात्र होइन, त्यो बेलामा एउटै डिस्ट्रिक्ट थियो, होइन? म एउटा चाहिँ सामाजिक एउटा चाहिँ गतिविधिमा म संलग्न भएँ। त्यसपछि बिस्तारै क्रमशः मलाई घटनाक्रमले मलाई उद्योग वाणिज्य महासङ्घको अध्यक्ष बनायो। 27-28वटा जिल्लामा भएको त्यो महासङ्घलाई मैले 63-64 ठाउँ एरियामा पुऱ्याएँ। 4 कोठाको त्यो महासङ्घको घरलाई मैले टेकुको अहिलेको वर्तमान बिल्डिङ भएको ठाउँमा पुऱ्याएँ। पुछारमा राखिने उद्यमीहरूलाई राष्ट्र प्रमुखहरूका अगाडि काँधमा काँध मिलाउन सक्ने स्थितिमा पुर्याउनमा समेत पनि मेरो केही न केही योगदान रह्यो। त्यसपछि अझ ठुलो फड्को मार्नुपर्छ, अझ ठुलो स्केलको काम गर्नुपर्छ भनेर CNI जस्तो संस्था हामीले खडा गऱ्यौँ। तर यी सबै गरिसकेपछि पनि मैले के सिकेँ भन्नु होला भने कि तपाईँ दर्शक बनेर फुटबलको गोल चाहिँ गर्न सक्नु।
गोल गर्ने हो भने तपाईँ चाहिँ खेलमै उत्रिनुपर्छ। तपाईँ दर्शक बनेर जतिसुकै तपाईँ राम्रो दर्शक भए पनि तपाईँले चेन्ज ल्याउन सक्नुहुन्न। र ठुलो स्केलको चेन्ज भने केवल राजनीतिबाट सम्भव छ। र ठुलो स्केलको चेन्ज ल्याउनको लागि त्यही ठुलो सोच चाहिन्छ। एउटा राजनीतिमा सही ठाउँमा बसेको एउटा सही नीति निर्माता र सही चाहिँ त्यो नीतिलाई चाहिँ कार्यान्वयन गर्ने कुर्सीमा बसेको मान्छेले एउटा निर्णयले आफ्नो मुलुकको मुहार चेन्ज गरिदिन सक्छ। म त्यसैको लागि यहाँ छु। हस्, कार्यक्रममा समय दिनुभयो, हजुर धन्यवाद। दर्शकबिन, हामीले उद्योगपति तथा नेपाली काङ्ग्रेसका नेता विनोद चौधरीसँग कुराकानी गरि नै हाल्यौँ र गरी खाने कार्यक्रम के हो त हामीले आज बुझ्ने अवसर पायौँ। त्यो मात्र नभइकन युवाहरूलाई आफू स्वयं उद्यमी कसरी बन्ने र कसरी आफूले चाहेको व्यवसायमा सफल व्यवसाय बन्ने भन्ने एउटा टिप्स पनि हामीले आज विनोद चौधरीसँग बुझ्ने अवसर पायौँ। हस् त, कार्यक्रम गण्डकी विशेष यति नै। हामी अर्को श्रृङ्खलामा पुनः उपस्थित हुनेछौँ। क्यामेरामा शिखर कार्कीका साथ म सुभाष पौडेललाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोस् सगरमाथा टेलिभिजन। नमस्कार। सगरमाथा टेलिभिजन, तपाईको तेस्रो आँखा।